हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल IOE एन्ट्रान्स प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको इन्भर्स सर्कुलर फंक्सनको 6th पार्ट हुनेछ। यसभन्दा अघि नै मैले 5 वटा पार्ट्सहरु बनाइसकेको छु। यदि तपाईले त्यो भिडियोहरु हेर्नु भएको छैन भने पहिला त्यो हेर्नुस्, किनभने त्यसमा मैले धेरै कुराहरु भनिसकेको छु जुन चाहिँ तपाईहरुले बुझेर यो गर्दाखेरि झन् इजी हुनेछ र यो पहिला भन्दा अलि फरक किसिमको क्वेशन पनि छ, तैपनि त्यो हेरेर गर्दाखेरि तपाईहरुलाई राम्रो लाग्नेछ र इजी पनि हुनेछ। ओके, र त्यो भिडियोहरुको लिंकहरु मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु अथवा माथि तपाई आई बटनमा थिचेर पनि हेर्न सक्नुहुनेछ। ओके, त्यसो भए सुरु गरौँ 6th पार्ट। के छ भन्दाखेरि नि क्वेशनको टाइप्सहरु हेरौँ। आज हामीले डिस्कस गर्ने क्वेशन कस्तो हुनेछ? दुईटा क्वेशन छ। ओके, त फर्स्ट क्वेशन भनेको इफ x + y + z = xyz then tan इन्भर्स x + tan इन्भर्स y + tan इन्भर्स z, र सेकेन्ड खाले क्वेशन पनि त्यस्तै छ। के छ भन्दाखेरि नि क्वेशन बुझ्नुस्, गिवन के हुन्छ भन्दाखेरि नि x y z हरुको बीचको रिलेसन दिएको हुन्छ। x y z को जसरी x + y + z = xyz दिएको छ, सेकेन्ड क्वेशनमा xy + yz + zx = 1 दिएको छ। यसरी चाहिँ यो रिलेसन दिँदाखेरि यो जुन हामीले गिवन रिलेसन दिएको छ नि यो हैन, यो चाहिँ हाम्रो गिवन हुने भयो जुन चाहिँ x y z मा मात्रै हुन्छ। र क्वेशन सोध्ने भनेको केमा छ भन्दाखेरि नि हाम्रो tan इन्भर्स x अथवा tan sin cos j मा पनि हुन सक्छ र यिनीहरुको सम सोधिरा हुन्छ जनरली है। र अप्सनहरु केमा हुन्छ? एंगलमा दिएको हुन्छ जुन चाहिँ नोन भ्यालु हुन्छ। 180 डिग्री, 90 डिग्री, 60 डिग्री, 45 डिग्री हैन, नोन भ्यालु हो, कुनै पनि अननोन मा हुँदैन। यस्तो खाले क्वेशनलाई गर्नको लागि यदि तपाई हेर्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ पुरै लास्टसम्म हेर्नु होला। कसरी गर्न सकिन्छ इजी तरिकाले। हामी सर्टकट युज गर्छौं, प्रोसेस चाहिँ युज गर्दैनौं। +2 को प्रोसेसबाट जादैनौं हामी। त्यसो भए सुरु गर्छौं फर्स्ट क्वेशनबाट। फर्स्ट क्वेशनलाई कसरी गर्ने त्यसको स्टेप्सहरु हेरौं। फर्स्ट स्टेप भनेको के हो भन्दाखेरि नि x y z लाई हामी एज्युम गर्छौं। कति एज्युम गर्छौं भन्दाखेरि नि तीनटैले इक्वल मान्दिने, x = y = z मान्दिने। ओके, सेकेन्ड स्टेप के हो? सोल्भ गिवन कन्डिसन। गिवन कन्डिसन भनेको यो हो हाम्रो x + y + z = xyz। यो हाम्रो भनेको गिवन कन्डिसन हो। त्यसलाई सोल्भ गर्दाखेरि x y z तीनटैको भ्यालु हामी x राख्दिन्छौं। त राखौं, y को सट्टामा पनि x आयो, z को सट्टामा पनि x आयो भनेपछि यति आउने भयो। भनेपछि कति आयो? 3x = x³ भनेपछि x² = 3 भनेको मतलब x = √3। खासमा प्लस माइनस पनि आउँछ, तर मैले माइनसलाई अहिले लिदिन है, प्लसलाई मात्र लिने। स्टेप 3 के हो? सोल्भ क्वेशन बाइ पुटिङ भ्यालु अफ x y = z = √3। यो सबै भ्यालु हामीले इक्वल माने थियौं सुरुमै फर्स्ट स्टेपमा, त्यही भएर x को जति भ्यालु √3 आयो त्यति नै y र z को भ्यालु पनि हुन्छ। र यो भ्यालु युज गरेर हामी चाहिँ गिवन क्वेशनलाई सोल्भ गर्छौं। र गिवन क्वेशन भनेको हाम्रो कति हो? यो यसलाई सोल्भ गर्नुपर्ने हो। त x y z तीनटैको भ्यालु √3 राखौं त कति आउँछ? हेरौं, tan इन्भर्स √3 + tan इन्भर्स √3 + tan इन्भर्स √3, x y z तीनटैको भ्यालु √3 राखे। यो भनेको 3 टाइम्स tan इन्भर्स √3 आउने भयो। र tan इन्भर्स √3 क्याल्कुलेटरले गर्नुस् अथवा याद छ भने राख्दा हुन्छ। 60 डिग्री हुन्छ भनेपछि 180 डिग्री आयो। र 180 भनेको कति हो? पाई हो, त्यही भएर अप्सन ए हुने भयो। ओके, आशा छ बुझ्नु होला। सेकेन्ड क्वेशन हेरौं। के छ? xy + yz + zx = 1। फेरि त्यही प्रोसेसबाट नै गर्ने छु। फर्स्ट स्टेपमा के हो? एज्युम x y = z। सेकेन्ड स्टेप के हो? सोल्भ गिवन कन्डिसन। गिवन कन्डिसन भनेको यो x y + yz + zx = 1। यसलाई सोल्भ कसरी गर्ने? यो x y z को सट्टामा x नै राख्ने। सोल्भ गर्दाखेरि कति आयो? 3x² = 1 आउने भयो। भनेपछि x को भ्यालु 1/√3 आउने भयो। प्लस माइनस हुन्छ तर माइनस चाहिँ नलिने, प्लस मात्र लिने। ओके, स्टेप 3 सोल्भ क्वेशन बाइ पुटिङ भ्यालु अफ x = y = z = 1/√3 हैन, किनभने x को भ्यालु √3 आउनु भनेको त तीनटै सेम छ भनेपछि सबैको भ्यालु 1/√3 हुने भयो। अब क्वेशनमा राख्दिम, x को सट्टामा 1/√3, y को सट्टामा 1/√3, z को सट्टामा पनि 1/√3। कति आउने भयो? 3 टाइम्स tan इन्भर्स 1/√3। र 1/√3 tan इन्भर्समा कति डिग्रीमा हुन्छ? 30 डिग्रीमा हुन्छ। त्यही भएर 3 * 30 डिग्री अथवा क्याल्कुलेटरबाट गर्दा पनि हुन्छ है। कति आउने भयो? 90 डिग्री। र 90 भनेको कति हो? π/2 हो, त्यही भएर अप्सन भनेको बी हुने भयो। आशा छ तपाईहरुले बुझ्नुभयो होला। यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक गर्दिनुस्, कमेन्ट गर्दिनुस् र आफ्नो साथीभाइहरुसँग शेयर गरेर च्यानललाई सब्स्क्राइब गर्दिनुस् र त्यसको साथसाथै बेल बटनलाई पनि थिच्दिनुस् ताकि मैले कुनै पनि भिडियो अपलोड गरे भने तपाईहरुले नोटिफिकेसन जाओस्। हस्, धन्यवाद, टेक केयर, नमस्कार, जय नेपाल।